Namaste, it's Rita Shrestha, the host of your show Gaffe त होनी र हाम्रो लामो समयपछि तपाईहरुको सामु आइसकेको छु किनभने कोरोनाको चाप बढिरहेको छ यो भ्यालीमा चाहिँ भएर हामीले एउटा ब्रेक टाइम लिएको थियौ र त्यसपछि तपाईको सामु फेरि आइसकेको छौ विथ आवर न्यू एपिसोड एज वेल एज न्यू गेस्ट। अहिलेको फ्यासन एन्ड ग्ल्यामर इन्डस्ट्रीमा फ्यासन एन्ड ग्ल्यामर मात्र नभनिकन हरेक महिलाको जीवनमा आवश्यक परेको मेकअप रहेको छ। मेकअपले चाहिँ एउटा मान्छे पहिल्यै सुन्दर छ भने उहाँको सुन्दरतालाई अझै निखारेर ल्याउने काम गर्दछ। मेकअप इज आर्ट भने ब्युटी इज द स्पिरिट। आज यस्तै व्यक्ति विशेष आज हामीसँग हाम्रो गेस्टको रूपमा हाम्रो सामु हुनुहुन्छ। शी इज मिसेस रोजी श्रेष्ठ। उहाँ चाहिँ मिसेस 30 नेपाल 2068 देखि यो फिल्डमा आबद्ध हुनुहुन्छ र 2068 देखि उहाँ चाहिँ एउटा मिडिया पर्सन हुनुहुन्छ। शी वर्क्स एज अ आरजे इन रेडियो बाराही। उहाँ चाहिँ विभिन्न फिल्महरुमा पनि कलाकार हुनुहुन्छ लाइक पटुकी अनि मृगतृष्णा अनि विभिन्न म्युजिक भिडियोमा पनि उहाँले खेलिसक्नु भएको छ। शी इज अल्सो द नेशनल जज कोअर्डिनेटर अफ मेनी ब्युटी पेजेन्ट्स अराउन्ड नेपाल and she is also a beautician assessor. Please let me welcome Mrs. Rosie Shrestha to our show. Namaste. स्वागत छ रोजी जी तपाईलाई। Thank you so much. ओके हाम्रो पहिलाको लगातार 3 एपिसोडमा चाहिँ म एज अ कार्यक्रम सञ्चालिका पनि एकदम इन्स्पायर्ड भएको छु। हामीले हेर्छौँ कि भर्खरको युथहरूले चाहिँ युथलाई नै हेर्ने गर्छ इन्स्पिरेसन लिनको लागि बट वेन वी सी म्यारिड वुमेन जसको चाहिँ आफ्नो घरबार हेर्नुपर्छ र यतापट्टि आफ्नो जुन प्यासन छ त्यसलाई पनि अगाडि लिएर बढिरहेको देख्दा चाहिँ हामी भर्खरको म जस्तो भर्खरको युथहरूलाई चाहिँ एकदम खुसी लागेको छ र अगेन आइ एम सिइङ यु एन्ड आइ एम रियली इन्स्पायर्ड तपाईहरुको काम देखेर सो आइ एम रियली ह्याप्पी फर यु। थ्याङ्क यू सो मच। ओके रोजी जी तपाईले चाहिँ अब अहिलेकै सिनारियोको कुरा गर्नु पर्दाखेरि चाहिँ लकडाउनको समय थियो अहिले कोरोनाको चाप बढिरहेको छ यो सबको उसमा चाहिँ तपाईले आफ्नो चाहिँ डेली लाइफमा चाहिँ के गरिराख्नु भएको छ चेन्जेस के आएको छ कसरी आफ्नो टाइम स्पेन्ड गरिराख्नु भएको? एकदमै खुसी लाग्यो तपाईले यो कोरोनाको टाइमको विषयलाई उठाउनु भयो। विशेष गरी म आफ्नै बिजनेसमा पनि बिजी अनि त्यसपछि ब्युटी प्याजेन्टहरुमा पनि अघि भनिसक्नु भयो एज अ जजको रूपमा चाहिँ हामी काम गरिराखेका थियौँ। एकदमै व्यस्त लाइफ थियो। आफूलाई रेस्ट गर्न नपाउने टाइम पनि थियो हैन। कहिले रेस्ट गर्ने भन्दाखेरि टाइम नै नहुने। अब काम टु काम एउटा काम अर्को काम फेरि रेडियो हैन आफ्नो बिजनेस सबै कुराहरू घर फ्यामिली सबै कुराहरू हेर्नुपर्ने थियो। कोरोनाको टाइममा चाहिँ अब स्टिल लकडाउन थियो हैन। चैत 11 देखि हामी लकडाउनमा बस्यौँ। चैतको महिना अनि वैशाखको महिना र जेठको महिना स्टिल 3 महिना चाहिँ हामी चाहिँ टोटली रेस्टको टाइममा थियौँ। त्यो टाइममा चाहिँ मैले चाहिँ आफूलाई मेन्टेन गर्ने कुराहरूदेखि लिएर घर परिवारलाई अलिकति टाइम दिने कुराहरूदेखि लिएर अब कहिलेकाहीँ कस्तो हुन्छ भने पकाएर खुवाउने कुरामा पनि हामीले त्यति टाइम दिन नपाएको अवस्था पनि थियो हैन। अनि अर्को कुरा चाहिँ कस्तो थियो भने अब बिजनेसलाई पनि अलिकति आफैले बसेर चाहिँ हाइजिनको लागि टाइम दिन पनि नपाएको अवस्था पनि थियो। त्यो टाइममा चाहिँ मैले सबैभन्दा स्पेसली रूपमा चाहिँ घरमा बढी टाइम दिएँ हैन। त्यसपछि बिजनेसमा चाहिँ आफूले बसेर मेन्टेन गर्नुपर्ने कुराहरूलाई चाहिँ मैले टाइम दिएँ फुल्ली। मैले त्यो लकडाउन चाहिँ मैले फुल्ली चाहिँ मैले सबै कुराहरू चाहिँ आफ्नै लागि चाहिँ मैले गराए जस्तो लाग्छ टाइम दिए जस्तो लाग्छ। तपाईले भर्खर प्रसङ्ग जोड्नु भयो टाइम नपाएको अहिले चाहिँ कहिले रेस्ट गर्न पाउला हुन्थ्यो अहिले चाहिँ रेस्ट गरे हुनुहुन्छ होला त्यो अवधिमा लकडाउनको र हजुर अब अहिले चाहिँ अरू फिल्डमा तपाईँ लागेको भए लाइक डक्टर इन्जिनियर्स भएको भए चाहिँ नेपाली समाजमा चाहिँ राम्रोसँग हेरिन्छ उहाँको त डक्टर हो इन्जिनियर हो भनेर तर ब्युटी पेजेन्टको कुरा गर्दा चाहिँ नेपाली सोसाइटीमा चाहिँ जस्तो खुलेर आएको छैन त्यसको कन्सेप्ट। सो कस्तो गाह्रो भयो सुरुमा यो फिल्डमा मात्र लाग्दा फ्यामिलीलाई अब टाइम दिन नपाउँदा कस्तो रियाक्सन आएको थियो? म चाहिँ 2068 देखि यो फिल्डमा लागेको हो। त्यति बेला चाहिँ भनौँ न हैन एउटा म्यारिड थिएँ। मलाई त्योभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब बिहा भइहाल्यो। बिहा भए पछाडि लाइफ भनेको अब यति नै हो एक हिसाबले चाहिँ सके जस्तो मलाई फिल हुन्थ्यो हैन। तर बीचमा चाहिँ मैले जुन अफर पाएँ एउटा म्यारिडहरूले पनि एउटा ब्युटी प्याजेन्टको लागि प्लेटफर्म पाएको छ भन्ने कुराहरूमा चाहिँ मैले त्यसलाई फलो गरे पछाडि म विनर भएँ हैन। त्यस पछाडि चाहिँ अलिकति गाह्रो चाहिँ भयो हैन। गाह्रो कसरी भयो भने अब आफैले खुलेर पनि अरूलाई चाहिँ म यसरी ब्युटी प्याजेन्टको चाहिँ विनर हो
भन्न सक्ने स्थिति पनि थिएन होइन। त्यो समाजमा नबुझ्ने अब त्यति भ्यालु थिएन के हो र भने जस्तो अघि तपाईँले जोड्नु भयो जस्तो म डक्टर हो भन्दाखेरि एउटा समाजले प्राउड गर्छ भने म चाहिँ एउटा विनर हो, म यस्तो ब्युटी प्याजेन्टको विनर हो भन्दाखेरि चाहिँ के नै हो र भने जस्तो पनि हुन्छ होइन। पछिल्लो क्रममा चाहिँ अलिकति ब्युटी प्याजेन्टहरू खुलेर पोखरामा हुन थाल्यो। त्यस पछाडि चाहिँ हामी विभिन्न ब्युटी प्याजेन्टमा चाहिँ जजको रूपमा जान थाल्यौँ। त्यस पछाडि चाहिँ अब एउटा सामाजिक सञ्जालबाट होइन हामीले अब जज बसेको फोटोहरू, अब काम गरेको फोटोहरू, अब विभिन्न कुराहरू चाहिँ अपडेट गरिरहँदा चाहिँ समाजले त्यसलाई चाहिँ स्वीकार्न थाल्यो। त्यस पछाडि चाहिँ सजिलो भयो। अरूले प्राउड गर्नुभन्दा पनि पहिलो कुरा चाहिँ आफूले आफूलाई प्राउड गर्न सिक्नुपर्छ। म यो हो, म यो ठाउँमा छु, मेरो आइडेन्टिटी यो हो भनेर मैले आफूले आफूलाई प्राउड गर्न सकेँ भने अरूले हामीलाई त्यसै पनि प्राउड गर्छ भन्ने कुरा चाहिँ मैले सिकाएँ पनि, आफूले फलो पनि गरेँ त्यो कुरालाई चाहिँ। त्यस पछाडि चाहिँ सजिलो हुँदै गयो। अहिले चाहिँ त्यस्तो गाह्रो छैन। ओके, अनि 2068 देखि आफ्नो जर्नी सुरु गर्नुभएको तपाईँले यो इन्डस्ट्रीमा र 2068 देखि 2077 अहिलेसम्म चाहिँ आफूलाई हेर्दा चाहिँ तपाईँले आफ्नो जर्नीलाई चाहिँ दिमागमा स्मरण गर्दा चाहिँ के कुरा तपाईँलाई आउँछ? मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो अब 2068 भन्दा पहिला चाहिँ एउटा आमा होइन, एउटा घरको बुहारी, कसैको श्रीमतीमा मात्रै सीमित थिएँ। एउटा बिजनेस थियो, म एज एउटा ब्युटिसियनको हिसाबमा काम गरिरहेको थिएँ। यस पछाडि चाहिँ मेरो एउटा आइडेन्टिटी बनेको छ, समाजमा एउटा रोजी श्रेष्ठ भन्दाखेरि चिनिने नाम बनेको छ होइन। पहिलाको र अहिलेको जर्नी चाहिँ धेरै नै भास्ट डिफ्रेन्ट छ। त्यसमा पनि अझ भन्नुपर्दाखेरि जसरी म यो ब्युटी प्याजेन्टमा लागेर एउटा यो मोडलिङ फिल्डमा छिर्न पाएँ होइन, यो चाहिँ मैले आफूलाई एकदमै प्राउड गर्ने विषय बनेको छ। कोहीले डक्टर बन्दा प्राउड गर्छ, कोहीले इन्जिनियर बन्दा प्राउड गर्छ होइन, कोहीले चाहिँ अब नेता बनेर एउटा मिनिस्टर बन्दा प्राउड गर्छ भने मैले चाहिँ म यो ब्युटी प्याजेन्टमा आएर एउटा भनौँ न मेरो आइडेन्टिटी चाहिँ यसरी जोड्न पाउँदाखेरि चाहिँ म यो फिल्डमा चाहिँ प्राउड गर्छु होइन। र अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि प्राउड गर्ने कुरा नै भनौँ न होइन। प्राउड गर्ने कुरामा चाहिँ हामीले चाहिँ अब मैले मेरो फ्यामिलीमा पनि मेरो बच्चाहरूलाई पनि के होइन, लाइक अब उसलाई चाहिँ अब मोडलिङ गर्न इन्ट्रेस्ट छ, अब उसले त्यसैमा जान चाहन्छ भने म प्राउड गर्छु, उसलाई स्वीकृति दिन्छु कि। सो अब पहिला चाहिँ कस्तो थियो भने तिमी डक्टर बन्नुपर्छ, तिमी इन्जिनियर बन्नुपर्छ, अथवा तिमी बिजनेस गर्नुपर्छ या टिचर बन्नुपर्छ होइन, यस्तो थियो भने अहिले त्यस्तो छैन नि त। त्यो हिसाबले गर्दाखेरि पनि मैले आफूले गरेको कुरामा पनि म प्राउड गर्छु र बच्चाले यदि मोडलिङ फिल्ड रोज्छ भने पनि म प्राउड गर्छु। र अहिले चाहिँ नि अब भनौँ न एउटा आइडेन्टिटी जोडिरहँदा अनि अब मोडलिङ फिल्डमा होइन यसरी अब तपाईँले मलाई यसरी इन्टरभ्यू दिइराख्नु भएको छ होइन, कति ठाउँमा अब जान पाइन्छ, गइन्छ, नयाँ नयाँ व्यक्तिसँग भेट्न पाइन्छ, एउटा युथहरूसँग कुराकानी गर्न पाइन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ, कति कुराहरू नयाँ युथहरूबाट हामीले सिकेर हुन्छौँ नि त होइन। त्यो बेला र अहिलेको बेला हेर्दाखेरि अहिले चाहिँ मलाई भर्खर टिनेज भयो जस्तो लाग्छ कि रमाइलो लाग्छ लाइफ देखेर चाहिँ। सिक्नको लागि चाहिँ कहिले पनि कोही त्यस्तो हुँदैन, एजको चाहिँ ब्यारियर हुँदैन भन्न खोज्छु मैले। र तपाईँ अहिले चाहिँ पेसन इन्डस्ट्रीमा विभिन्न जज हुनु भइसक्नुभयो अराउन्ड नेपाल अनि विभिन्न ठाउँहरूमा जानुभयो र त्यति बेला चाहिँ तपाईँले जब जज गर्नुभयो यङ्स्टर्सहरूलाई, पार्टिसिपेन्ट्सहरूलाई र सबै ठाउँभरि जानुभयो र भनिन्छ हरेक ठाउँ अनुसारको त्यहाँको कल्चर डिफ्रेन्ट हुन्छ, संस्कृति डिफ्रेन्ट हुन्छ, त्यही अनुसार हुर्केर तिनीहरूले त्यही सो गर्ने हो। तपाईँलाई चाहिँ अहिलेको जेनेरेसनको युथहरूमा चाहिँ के छ जस्तो लाग्यो, के स्पेसालिटी छ जस्तो लाग्यो सबै कुरा? अहिले चाहिँ टोटली अहिलेको युथहरूमा चाहिँ टोटली नै मैले देखेको चाहिँ होइन, टोटली चाहिँ कस्तो छ भने सबैलाई चाहिँ मोडलिङ फिल्ड चाहिँ नि राम्रो लाग्छ, प्यारो हुन्छ होइन, मनपर्छ। आफूले आफूलाई एउटा मोडलिङ फिल्डमा भनौँ एउटा मासमा उभिएर इन्ट्रोडक्सन दिन पाउँदाखेरि आफ्नो आइडेन्टिटीसँग प्लस गर्न पाउँदा सबैलाई प्राउड चाहिँ हुन्छ, नहुने होइन होइन। लगभग टोटली भनौँ न 99% चाहिँ युथहरूलाई चाहिँ मोडलिङ फिल्ड चाहिँ साह्रै प्यारो लाग्छ। तर कस्तो हुन्छ भने अब मम्मीको इच्छा के छ, अब ड्याडीको इच्छा के छ, प्यारेन्ट्सको इच्छा के छ, आफू यो गर्नुपर्छ भने एउटा उभित्रको एउटा नदेखाए पनि एउटा दबाब चाहिँ भइरहन्छ कि। मैले एकचोटि एकजना भाइसँग कुरा गरेको थिएँ अनि उहाँ चाहिँ एउटा ब्युटी प्याजेन्टको होइन भनौँ न पार्टिसिपेट हुनुहुन्थ्यो। उहाँ चाहिँ राम्रो मान्छे अनि उहाँले चाहिँ पछि के भन्नुभयो भने हाम्रो घरमा फ्यामिली सबै लाउरी हो, लास्टमा त म लाउरी नै बन्ने हो भनेर भन्नुभयो होइन। भन्नुको अर्थ के छ भने एउटा फ्यामिलीबाट आइराखेको एउटा इन्भाइरोमेन्ट जोडिएको छ होइन, त्यो हिसाबले गर्दाखेरि पनि नत्र चाहिँ
ब्युटी प्याजेन्ट भनेको त सबैलाई मनपर्ने फिल्ड नै हो होइन। र अहिलेको जेनेरेसनमा देखिएको भनेको चाहिँ सबैलाई यो ब्युटी प्याजेन्ट चाहिँ मनपर्छ, आफ्नो ट्यालेन्ट देखाउनुपर्छ भन्ने चाहिँ सबैसँग चाहिँ छ। ओके, तपाईँ एउटा ब्युटिसियन नै रहनु भएको छ र अहिले चाहिँ हेर्न सकिन्छ हामीले कति धेरै मेकअप क्लासेसहरू भइरहेको छ विभिन्न। उहाँहरू चाहिँ कुनै सर्टिफाइड हुनुहुन्छ, कुनै चाहिँ आफै सेल्फ टट हुनुहुन्छ र यस्तो मेकअप धेरै गर्यो भनेर पनि धेरै क्रिटिसिजम र ट्रल्स मिम्सहरू आएको देख्न सक्छौँ हामीले सामाजिक सञ्जालमा। तपाईँले देख्नुभएको छ किनभने उहाँ चाहिँ त्यहाँ चाहिँ एउटा यस्तो मिम थियो कि आजकल केटीहरू पकाउन सिक्नुको सट्टा मेकअप गर्न सिक्दैछ कि अब भोलि पर्सि गएर आफ्नो ससुरालीमा गएर फाउन्डेसन खुवाउने हो र भन्ने खालको मिम्सहरू आउँछ। सो तपाईँ आफै एज अ ब्युटिसियन चाहिँ यस्तो ट्रल्सहरू देख्दा चाहिँ तपाईँलाई कस्तो के हुन्छ तपाईँ? अब अहिलेको कुरा गर्नुपर्दा फेसबुक एउटा सामाजिक सञ्जाल होइन। अब कुरा गरौँ होइन, अघि पनि थोरै कुराकानी भएको थियो मेरो विशाल सरसँग। अहिले चाहिँ फेसबुकमा चाहिँ धेरै राम्रा राम्रा कुराहरू भन्दा त्यस्तै कुराहरू व्यङ्गात्मक कुराहरू चाहिँ बढी देख्न पाइन्छ। त्यो चाहिँ एउटा विकृति नै भन्छु मैले चाहिँ होइन। अब यो मात्रै नभएर धेरै कुराहरू देख्न पाइन्छ। अब नराम्रो सोच हुने व्यक्तिले अथवा भनौँ एउटा आफूलाई पपुलारिटी बनाउने व्यक्तिले हरेक कुराबाट बनाइराखेको चाहिँ हुन्छ, नहुने चाहिँ होइन होइन। तर वास्तवमा चाहिँ नि होइन, कुनै पनि एउटा व्यक्तिलाई सुन्दर बनाउनको लागि मेकअपले ठुलो भूमिका खेलेको हुन्छ। अहिलेको मात्रै कुरा नगरौँ, सत्यौँदेखि को कुरामा चाहिँ हामीले रामायणमा, महाभारतमा होइन, त्यस्तै गरी श्री सुस्तानीको बुकहरूमा देख्न पाइन्छ होइन। भगवान् पार्वतीले आफूलाई सुन्दर बनाउनको लागि गरिएको कुराहरू, क्रियाकलापहरू हामीले देख्न पाइन्छ। सदैवदेखि एउटा मेकअपलाई चाहिँ प्रायोरिटी दिँदै आइएको छ भने अहिले एउटा बिजनेसको हिसाबले भनौँ त्यो मेकअपलाई ल्याइएको छ। मेकअप भनेको कुरा चाहिँ मेकअपबाट चाहिँ धेरैले रोजगारी पनि पाएको छ, धेरैले आफूलाई सुन्दर बनाउनको लागि एउटा प्लेटफर्म पनि पाएको छ। सुन्दर व्यक्ति जो छ त्योसँग अलिकति कन्फिडेन्स पनि जोडिएको हुन्छ, त्यो स्वतः भएको कुरा हो। जो व्यक्तिसँग त्यो छैन त्यो व्यक्तिले आफूलाई बनाउन चाहिँ सक्छ। त्यसैले गर्दाखेरि अहिलेको जेनेरेसनमा पर्सनालिटीले ठुलो भूमिका खेलेको हुन्छ होइन। त्योसँग चाहिँ अलिकति मेकअप उसले जानेको छ या अलिकति मेकअपबाट आफूले उसलाई चाहिँ कन्फिडेन्स बनाउन सक्छ भने त्यो चाहिँ राम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ। अब अहिले चाहिँ अब ब्युटिसियन भएको हिसाबले चाहिँ अहिले चाहिँ मैले चाहिँ के भन्छु भने अहिले अब धेरै व्यक्तिहरूले युट्युबबाट हेरेर पनि मेकअप सिक्नु भएको छ होइन, मेकअप गर्नु भएको छ। कोही न कोही व्यक्तिसँग चाहिँ मेकअपको सामग्रीहरू जोडिराखेको हुन्छ होइन। त्यो भनौँ न एउटा बच्चादेखि लिएर बुढापाका जो कोहीलाई पनि आवश्यक चिज भएको कारणले गर्दा यसलाई चाहिँ नि अब एकदमै राम्रो पक्ष पनि लिन्छु। अब ट्रोलको कुरा गर्नु पर्दाखेरि अब ट्रोल त भइ नै रहन्छ, आइ नै रहन्छ, अझ ट्रोल आउँछ र त्यसैले अझ बढी पब्लिसिटी हुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ। तपाईँले चाहिँ हरेक नेगेटिभ कुरा आए पनि हामीले चाहिँ त्यसलाई युज गरेर पोजिटिभ वेमा लानुपर्छ भन्नेमा चाहिँ विश्वास राख्नुहुन्छ। र तपाईँको अब ब्युटिफिकेसनको कुरा आयो, आजको के भन्छ एउटा ब्युटिसियन हुन्छ त्यसको कुरा आयो भने अब तपाईँ एउटा एक्ट्रेस पनि रहनु भएको छ फिल्ममा। त्यो एक्ट्रेसको चाहिँ जर्नी कस्तो थियो? त्यो एक्ट्रेस भन्दा चाहिँ सुटिङ डेजदेखि सबै पहिला तपाईँलाई एक्टिङमा इन्ट्रेस्ट थियो कि कस्तो? एक्टिङमा इन्ट्रेस्ट भन्दा पनि मलाई कस्तो थियो भने म सानोमा चाहिँ म हुर्किने क्रममा होइन, मलाई मेरो घरमा प्यारेन्ट्सहरूले टिका लगाएर दसैँमा टिका लगाएर आशीर्वाद दिने बेलामा ठुलो भएर के बन्ने भनेर सोद्धाखेरि चाहिँ म इन्सपेक्टर बन्ने भन्थेँ मैले होइन। मलाई किनकि प्रहरीको ड्रेस एकदम मनपर्ने। पछि गएर अब हुर्किँदै गयो होइन, बिहा भयो सानै उमेरमा। त्यसपछि अब त्यो भनौँ न एउटा प्रहरी क्षेत्रतिर छिर्ने एउटा सपना चाहिँ सपनामै सीमित भयो। पछिल्लो क्रममा जब म मिडियासँग जोडिएँ, जब रेडियोसँग जोडिएँ, त्यसपछि एउटा आइडेन्टिटी भयो होइन। अनि भनौँ न त्यस पछाडि चाहिँ मसँग एउटा प्लेटफर्म थियो। मैले मेरो ट्यालेन्टलाई चाहिँ मैले अगाडि ल्याउनुपर्छ भनेर मैले एउटा त्यो ट्यालेन्टलाई चाहिँ सदुपयोग गर्दा मैले मसँग चिन्जान भएको व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ भनौँ न मलाई चाहिँ अब एउटा क्यामेरा फेस तपाईँले सक्नुहुन्छ गर्नुहोस् भनेर प्रोत्साहन गर्नुभयो। त्यो बेलामा चाहिँ मैले चाहिँ स्टार्टिङ मिल्को तृष्णा भन्ने एउटा टेलिसिरियल थियो, त्यहाँबाट स्टार्टिङ गरेँ। मेरो फर्स्ट जर्नी चाहिँ त्यति बेला चाहिँ एउटा बुढीको रोल गर्नुपर्ने थियो, फेरि फ्ल्यासब्याक हुनुपर्ने, यङ गर्नुपर्ने, अनि नयाँ आर्टिस्टलाई एकदम गाह्रो पनि थियो होइन। त्यो बेलाको गाह्रो अवस्थाले मलाई राम्रोसँग निखार गरायो होइन, निखारिँदै गएँ। अब निखारिँदै जाने क्रममा चाहिँ मलाई विभिन्न ठाउँबाट मलाई अफर चाहिँ आउँथ्यो। अनि एउटा मुभी गरौँ न भन्ने मलाई चाहना चाहिँ थियो। त्यति बेला चाहिँ हाम्रो चाहिँ एउटा खैकुनी सिरियल थियो, त्यसलाई मैले आफै
डाइरेक्सन गर्थेँ। अनि अब एउटा प्रहरीको रोल चाहिँ म आफैले छिराएँ। अनि त्यसपछि ड्रेस लगाउने, प्रहरीको रोल गर्ने गर्दा गर्दा मेरो सपना चाहिँ त्यहाँबाट पुरा गर्न थालेँ। त्यो चाहिँ एकजना हाम्रो प्रड्युसर, पटुकीको प्रड्युसर हुनुहुन्छ, उहाँ चाहिँ म्याक्ट्रिन कालु उहाँको नाम चाहिँ होइन, चितवनको हुनुहुन्छ। उहाँले चाहिँ हेर्नु हुँदो रहेछ होइन, फेसबुकले मलाई त्यो जर्नीसम्म पुऱ्यायो। म पटुकी भन्ने मुभीमा मैले अफर पाएँ। उहाँले मलाई चाहिँ तपाईँले इन्सपेक्टरकै रोल गर्नुपर्ने छ, मेन रोल छ, गर्नुहोस् न भनेर उहाँले मलाई भन्नुभयो, अफर गर्नुभयो। मैले स्क्रिप्ट हेरेँ, साह्रै नै राम्रो स्क्रिप्ट थियो। त्यसपछि मैले त्यो जर्नी चाहिँ मैले भनौँ न स्टार्टिङ गरेँ। स्टार्टिङ गर्दा चाहिँ म एकदमै एक्साइटेड भएर चाहिँ गएको थिएँ होइन। अनि मेरो रोलहरू चाहिँ म पोखरादेखि जानुपर्ने र अब अलिकति फ्यामिली पनि भएको कारणले गर्दा मलाई चाहिँ त्यो रोलहरू चाहिँ मलाई छिटो नै सक्ने बाचाको साथ म गएको थिएँ भनौँ। लगभग मलाई 12 दिनको टाइम उहाँहरूले दिनुभएको थियो। तर कस्तो हुँदो रहेछ भने सुटिङको टाइम भनेको कहिले चाहिँ अब क्लाइमेक्सले साथ दिँदैन होइन, कहिले चाहिँ अब एक्टरहरूले चाहिँ एकदमै टेक खाइदिने, त्यसले गर्दा टाइम जाने, लस्ट हुने होइन। विभिन्न समस्याका बावजुद म चाहिँ 1 महिना बस्नु पऱ्यो कि त्यो 1 महिना बस्दाखेरि चाहिँ म कतिपय पटक अब त्यतिकै आफ्नो रोल आएको हुन्न, तर रोल त पुरेर बस्नु पऱ्यो नि त होइन। म कतिपय पटक म भनौँ न अब मलाई गाह्रो, फ्यामिली छ नि त होइन, गाह्रो हुन्थ्यो। अनि मलाई गाह्रो हुँदाखेरि म जान्छु, म आउँछु भन्दाखेरि चाहिँ मलाई डाइरेक्टरले चाहिँ हाम्रो राम सर हुनुहुन्थ्यो होइन, उहाँले थुप्रै भोजपुरी फिल्महरूको डाइरेक्सन गर्नुभएको छ। अनि उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो नि, मेरो रोल चाहिँ जुनु भन्ने मेरो चाहिँ नाम थियो। मैले अर्को जुनु कहाँबाट लिएर आउने होइन, तपाईँ सुटिङ नसकेसम्म चाहिँ तपाईँ हिँड्न मिल्दैन, यो टाइपको कुराहरू गर्दाखेरि चाहिँ मलाई गाह्रो लाग्यो। एउटा मुभी भनेको लामो जर्नी हो नि त होइन, त्यसलाई क्लियर गरेर मात्रै म निस्किनु पर्ने। अनि त्यति बेलाको टाइम चाहिँ मलाई निकै नै गाह्रो भएको थियो। पछि जब हलमा चलचित्र लाग्यो होइन, जब हलमा चलचित्र लागेर म चलचित्रको लागि त्यो भनौँ न त्यो फर्स्ट टाइममा जब हेर्न गएँ प्रमोसनको लागि, त्यति बेला चाहिँ मलाई आनन्द आयो होइन। त्यो एउटा लामो समय भए पनि मैले गरेको कुराहरू चाहिँ मैले रोललाई चाहिँ न्यायले जस्तो लाग्यो। बिचमा चाहिँ जति गाह्रो भए पनि लास्टमा चाहिँ रमाइलो भएको थियो। जति हार्डवर्क गरे पनि आफ्नो आउटपुट हेर्दा चाहिँ त्यो वर्थ थियो जस्तो चाहिँ तपाईँलाई लाग्यो। निकै खुसी लाग्यो। तपाईँको आइम स्योर फ्यामिली पनि एकदम प्राउड हुनुहुन्छ होला। तपाईँको 2टा छोरी छ, उहाँहरूले चाहिँ तिम्रो मम्मी बाबा के गर्नुहुन्छ त भन्दा उहाँले चाहिँ प्राउडली भन्न सक्नुहुन्छ होला कि मेरो मम्मीले यो सबै गर्नुभएको छ भनेर। आइम स्योर उहाँहरू एकदम इन्सपायर हुनुहुन्छ होला तपाईँबाट। र अर्को कुरा जोड्नु पर्दाखेरि चाहिँ तपाईँ अब मिडियामा लागेको धेरै भइसक्यो, फिल्डमा बुझ्नुभएको छ, सबै अध्ययन गर्नुभएको छ, एक्सपिरियन्स गर्नुभएको छ। र अहिलेको नेपाली एज अ होल, नट ओन्ली रेडियो म्याटर नभइकन, टिभी म्याटर नभइकन, फिल्म एज अ होल के सबै कुरा समेटेर नेपाली मिडिया इन्डस्ट्रीमा चाहिँ के कुरा इम्प्रुभ गऱ्यो भने चाहिँ अझै अघि बढ्न सक्छ जस्तो चाहिँ लाग्छ तपाईँ? अब यस्तो छ, नेपालमा चाहिँ मिडियालाई अलिकति अगाडि ल्याउनको लागि भनौँ न, अब यो फिल्डलाई अलिकति अगाडि ल्याउनको लागि प्लस भनेको कुरा चाहिँ प्रमोट एकदमै जरुरी छ होइन। अब कुरा गरौँ अब पत्रकारको कुरादेखि लिएर हरेक क्षेत्रको कुरा होइन, रेडियो टेलिभिजन हरेक क्षेत्रको कुरा गर्नुपर्छ। त्यो क्षेत्रबाट चाहिँ प्रमोट चाहिँ हुनुपर्छ, यसलाई एउटा प्लेटफर्म चाहिँ दिनुपर्छ। जस्तो यहाँनिर कुरा जोड्न चाहेँ मैले, अब कतिपय टेलिभिजनहरू लोकल टेलिभिजनहरू छ नि त होइन। अब अहिले त अब स्टिल लकडाउनले गर्दाखेरि अब त्यो अवस्था रहेन, तर पहिला चाहिँ अब महोत्सव लाग्थ्यो, महोत्सवबाट राम्रो पैसा आउँथ्यो, टेलिभिजनले महोत्सव मात्रै खिचिदिने होइन। अब भनौँ न अब प्रायः अब लोकगीतहरूलाई प्रमोट गर्ने यस्तै कुराहरूले चाहिँ यो अलिकति मिडिया अब भनौँ न ग्ल्यामर क्षेत्र चाहिँ ओजेनमा परेको जस्तो लाग्छ मलाई। यो सबै कुराहरूलाई चाहिँ प्रमोट गर्नको लागि सबैभन्दा ठुलो हात भनेको मिडियाको हुन्छ होइन। मिडियाले चाहिँ यो क्षेत्रलाई, ग्ल्यामर क्षेत्रलाई प्लेटफर्म दिने हो भने चाहिँ अवश्य यो चाहिँ नि अगाडि आउँछ। र कुनै गर्नु पर्दाखेरि अहिलेको टिनेजरहरूमा चाहिँ सबैलाई चाहिँ नि यो अब एउटा ग्ल्यामर क्षेत्र मन परेको बाटो पनि हो। योभन्दा पहिला हामीले धेरै ब्युटी प्याजेन्टहरू देखिसकेका छौँ होइन। धेरै ब्युटी प्याजेन्टहरू देख्नु भनेको धेरै पार्टिसिपेट जन्मनु हो, धेरै पार्टिसिपेट जन्मनु भनेको सबैले मन पराउनु हो। त्यसैले गर्दाखेरि एउटा जनताले मन पराइसकेको कुरालाई चाहिँ मिडियाले प्रमोट गर्नुपर्छ। मिडियाले प्रमोट गरे पछाडि नै यो चाहिँ नि अझै राम्रो भएर जान्छ, त्यो कुरा छ। अर्को कुरा चाहिँ जति यो ग्ल्यामर क्षेत्रलाई चाहिँ अगाडि ल्याउने अर्गनाइजरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रोसँग यो क्षेत्रलाई चाहिँ अध्ययन गर्नुपर्छ। यो क्षेत्रमा चाहिँ कसरी अगाडि बढाउने, कस्तो गर्ने, कसरी प्लेटफर्म दिने होइन। आइसकेको पार्टिसिपेटहरूले पनि नयाँ प्लेटफर्महरू पाउने हिसाबले चाहिँ उहाँहरूले काम गर्नुभयो भने यसले प्लस पोइन्ट भएर नेपालमा पनि ग्ल्यामर क्षेत्रले चाहिँ राम्रो गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ अब यो कुरा जोड्नुभयो र अर्को कुरा चाहिँ तपाईँले चाहिँ अब अघि पनि मैले जोडिसकेको कुरा विभिन्न ठाउँहरूमा जानुभएको थियो एज अ जज र एज अ जज जाँदाखेरि चाहिँ तपाईँको केही इन्सिडेन्ट छ त्यस्तो जहाँ चाहिँ पार्टिसिपेन्टहरूले चाहिँ के गरेको जुन चाहिँ तपाईँलाई अहिलेसम्म याद छ क्या एज अ जज त्यहाँ जाँदा त्यस्तो भएको छ नि कुनै इन्सिडेन्ट छ पार्टिसिपेटसँग जोडिएको कुराहरू होइन पार्टिसिपेटसँग जोडिएको कुरा चाहिँ धेरै ठाउँको धेरै कुराहरू चाहिँ निकै नै रहर लाग्दो चाहिँ हुन्छ होइन किनभनेदेखि अब उहाँहरूले हामीलाई अब एक हिसाबले एकदमै मान्नुहुन्छ होइन सेवा सत्कार गर्ने कुरादेखि लिएर धेरै नै कुराहरू छ नभएको होइन एकपटक अब म चाहिँ नि भनौँ न होइन भैरवामा हामी गएको थियौँ त्यहाँ चाहिँ नि मिस भैरवा नै होला सायद होइन फर्स्ट ब्युटी प्याजेन्ट हो हामी यहाँबाट गयौँ यहाँबाट गइसके पछाडि मलाई कस्तो भएको भने अब भनौँ न होइन अब धेरै ब्युटी प्याजेन्टमा गइराख्नुपर्ने ड्रेसहरूको म्यानेज पनि गर्नुपर्ने एउटा समस्या हुन्छ नि त हामीलाई अनि त्यो हिसाबमा चाहिँ अब सुनौलीमा गएर चाहिँ ड्रेस किन्ने हाम्रो चाहिँ योजना भयो कार्यक्रम सकिए पछाडि सुनौलीमा जाने अनि ड्रेस किन्ने भन्ने योजना चाहिँ भयो अनि हामी चाहिँ बिहान उठेर ड्रेस सपिङ गर्न जानुपर्ने थियो बिहान उठ्न ढिला भयो होइन अनि बिहान उठ्न ढिला भयो अनि हामीसँग फेरि साधन पनि थिएन यहाँबाट बुटोल त हामी प्लेनमा गएका थियौँ होइन अनि हामीलाई साधन चाहिने अनि त्यसपछि हामीले त्यहीको पार्टिसिपेटलाई चाहिँ भन्यौँ उहाँहरूले चाहिँ हामीलाई स्कुटरको म्यानेज गरिदिनु भयो आफूले चलाउनु भयो भनौँ न होइन त्यसपछि सपिङ गरेर फर्किनु पर्ने 12 बजेको फ्लाइट थियो अनि त्यो चाहिँ मलाई यादै भएन सर होइन मेरो फ्लाइट छ म फ्लाइट पकाउनु पर्छ भन्ने मलाई याद भएन हामीले चाहिँ मजाले सपिङ गऱ्यौँ फर्किने बेलामा चाहिँ फोन आयो अनि फोन आयो ढिलो भयो भने त भयो होइन फोन चाहिँ हामीले रिसिभ गरेनौँ बरु छिटो पुग्ने चाहिँ भयो होइन अब बिचरा अब उहाँहरू चाहिँ अब त्यो ब्युटी प्याजेन्टको अब भनौँ न कोही फर्स्ट रनर हुनुहुन्थ्यो कोही विनरै हुनुहुन्थ्यो होइन त्यस पछाडि एयरपोर्टबाट फोन आएपछि अब त्यो नम्बर त चिनिएन अननोन नम्बर थियो अनि मैले रिसिभ गरेँ अनि उहाँले के भन्नु भने म्याडम तपाईँको फ्लाइट चाहिँ हामीले वेट गरौँ कि हामी के गरौँ भनेर अलिकति रुटी हिसाबले रिसाउनु भयो कि उहाँ चाहिँ त्यो जर्नी चाहिँ मलाई एकदमै कस्तो लाग्छ भने अनि खाना पनि खाएको थिएन फेरि है त्यसपछि खाना पनि खानुपर्ने तर सपिङ गरेको झोला समातेर अनि गेटमा होटलको गेटमा चाहिँ हाम्रो लगेज थियो त्यहाँबाट लगेज पक्रेर डाइरेक्ट अब एयरपोर्ट पुगेर अनि फ्लाइटमा आउँदाखेरिको क्षण चाहिँ मैले कहिले पनि बिर्सिन्न त्यो चाहिँ मेरो एउटा केयरलेस नै हो कहिलेकाहीँ लाइफमा त्यस्तै हुन्छ ओके हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ र अन्त्यमा चाहिँ हामी एउटा सानो गेम खेल्नेछौँ त्यसमा चाहिँ म एउटा वर्ड भन्नेछु त्यो वर्ड भन्ने बित्तिकै तपाईँले दिमागमा के कुरा हुन्छ त्यो चाहिँ फ्याक्टर तपाईँले भन्नुपर्छ तपाईँ रेडी हुनुहुन्छ ओके फर्स्ट वर्ड नेपाल भन्दा बित्तिकै सुन्दर एकदमै भनौँ न होइन प्रकृतिले वरदान दिएको एउटा देश पोखरा त विश्वकै नम्बर 1 भनौँ न एक हिसाबले लाइक अब यसलाई स्विजरल्यान्ड भन्ने पनि फरक नपर्ने होइन एउटा सुन्दर नारी सुन्दर भनेर जुन चिजलाई हामीले वर्णन गर्छौँ त्यो चिज चाहिँ मैले पोखरा सम्झाउँछु अमेरिका ड्रिम हो तर पनि भनौँ न एउटा पुग्ने आउने चाहिँ मेरो ड्रिम हो होइन तर त्यही बस्ने चाहिँ होइन एउटा ड्रिममा चाहिँ पर्छ लभ भनेको एउटा लभलाई चाहिँ मैले के भन्छु भने एउटा त्यो चाहिँ एकदमै राम्रो पक्ष चाहिँ हो होइन तर लभ चाहिँ कस्तो भने सबैले सबैलाई गर्न सकिने चिज एउटा मिठो चिज चाहिँ हो होइन सबैले सबैलाई गर्न सकिने चिज चाहिँ हो तर लभ भनिसके पछाडि चाहिँ भनौँ न एज एउटा केटाले केटीलाई केटीले केटालाई गर्ने एउटा माया भनेर बुझिन्छ मेरो हिसाबले चाहिँ लभ भन्दा बित्तिकै सबैले सबैलाई गर्न सकिने एउटा मिठो भावना जस्तो लाग्छ गोल्स भनेको एउटा गेम हो एउटा भनौँ न त्यो चाहिँ जित भन्छ नि होइन त्यसलाई चाहिँ अब एउटा सक्सेस रोजी श्रेष्ठ भनेको आफैले बनाएको आइडेन्टिटी हो म आफैको नाममा म प्राउड पनि गर्छु र रोजी श्रेष्ठ भनिसके पछाडि म आफैले आफूलाई प्राउड मात्रै नभइकन यसलाई चाहिँ मैले एकदमै एउटा नेपालको एउटा चाहिँ नि उच्च लेभलमा पुर्याउनु पर्छ भन्ने मेरो आफैभित्रको एउटा चुनौती पनि हो फिल्म इन्डस्ट्री त्यो पनि मेरो एउटा प्यासन हो र फिल्म इन्डस्ट्रिज भन्दा बित्तिकै सबैको एउटा सपना पनि हो मेकअप नारीले लिएको नारीले पाउनुपर्ने एउटा
सुन्दर वरदान चाहिँ हो। फरेन कन्ट्रिज फरेन कन्ट्रिजमा जर्मन। राजनीति राजनीति भनेको चाहिँ एउटा देशलाई अगाडि बढाउने एउटा राम्रो पाटो चाहिँ हो। धन्यवाद रोजीजी, तपाईँ हामीसँग आफ्नो काम व्यस्तताका कारण पनि यहाँ हामीसँग जोडिदिनु भयो। हाम्रो शोमा धेरै कुराहरू गरिदिनु भयो जसको कारण चाहिँ आइम स्योर हाम्रो अडियन्सले फ्रम युथदेखि अलि एज भएको महिलादेखि सबैजना चाहिँ एकदम इन्सपायर्ड हुनुहुन्छ र तपाईँले चिन्नु भएको मानिसहरू पनि यहाँ जोड्नु भएको छ। तपाईँले उहाँ पनि एकदम खुसी हुनुहुन्छ होला तपाईँलाई यहाँ देखेर। जाँदै केही कुरा हाम्रो अडियन्सलाई भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने ग्ल्यामर क्षेत्र भनेको कुरा चाहिँ सबैलाई मनपर्ने क्षेत्र चाहिँ हो होइन, र ग्ल्यामर क्षेत्रबाट पनि अगाडि बढ्न सकिन्छ, ग्ल्यामर क्षेत्रबाट पनि नाम कमाउन सकिन्छ, पहिचान बनाउन सकिन्छ, समाजलाई जोड्न सकिन्छ, देशलाई जोड्न सकिन्छ। जब आफ्नो प्यासन चाहिँ ग्ल्यामर क्षेत्रमा छ भने चाहिँ कति पनि परिवारसँग भन्नको लागि होइन पछाडि नपरिकन आफ्नो एउटा प्यासन, आफ्नो एउटा इच्छालाई चाहिँ नि जाहेर गरेर यसैबाट अगाडि बढ्नको लागि चाहिँ अनुरोध गर्छु। ओके, ह्याभिङ सेड द्याट म फेरि पनि रोजीजीलाई हृदयदेखि नै धन्यवाद दिँदै र आफ्नो सम्पूर्ण टिमलाई पनि थ्याङ्क यू भन्दै तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला गफै त हुन्। Get ready. 3, 2, 1, start. नमस्ते, इट्स योर होस्ट रिचा श्रेष्ठ official गफै त हो नि। ए भन फेरि गर्छु।